नमस्कार अनि स्वागत छ यहाँहरूलाई आज हामी सबलाइन लाइन टेक्स्ट कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भन्ने कुराहरू सिकाउन गइरहेका छौँ so, सो फर्स्ट अफ अल हामी एउटा ब्राउजर खोल्छौँ ब्राउजरमा टपमा हामी ओके okay, गुगल डट कमलाई इन्टर गर्छौँ त्यहाँनिर चाहिँ हामी सर्च गर्छौँ सफ्टवेयर सर्च गर्छौँ सब लाइन टेक्स्ट भन्ने सर्च गर्छौँ त्यो सर्च गरिसकेपछि फर्स्टमा आएको लिङ्क सबलाइन टेक्स्ट डट कममा आएको लिङ्कलाई हामी यहाँनिर तलपट्टि डाउनलोड भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ सो त्यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर डिफ्रेन्ट भर्जन र डिफ्रेन्ट प्लेटफर्मको लागि यो सफ्टवेयर दिएको छ डाउनलोड अप्सन दिएको छ जस्तै म्याकको लागि ओएसएक्स दिएको छ भने विन्डोज सिक्सटी फोर बिडको पनि दिएको छ विन्डोज त्योभन्दा अरू बिटको पनि थर्टी टू बिटको पनि यहाँनिर दिएको छ त्यसपछि लिनक्स अप्सनको लागि पनि यहाँ दिएको छ सो मेरो चाहिँ सिक्सटी फोर बिट हो सो त्यही भएर विन्डोज सिक्सटी फोर बिट यहाँनिर जुन लेखेको छ यो ब्लु कलरमा यसमा क्लिक गर्नु होला त्यसमा क्लिक गरिसकेपछि तलपट्टि एउटा डाउनलोड भन्ने अप्सन देखिन्छ यहाँनिर जहाँ चाहिँ हाम्रो सफ्टवेयर एराउन्ड टेन पोइन्ट फोर एमबीको साइजमा छ यो सो यो कम्प्लिट डाउनलोड भइसकेपछि अप एरोमा क्लिक गर्नु होला अहिले यहाँ भएको छैन कम्प्लिट भएको छैन ओके कम्प्लिट भइसक्यो सो अप एरोमा क्लिक गर्नु होला र सो फोल्डर्समा क्लिक गर्नु होला सो यो हाम्रो ब्याकअप फाइल हो यो सब टेक्स्टको एउटा ब्याकअप फाइल हो यसलाई चाहिँ तपाईँले कपी गरेर तपाईँको ब्याकअपमा गरेर राख्न सक्नुहुन्छ सो मैले चाहिँ यहाँबाटै इन्स्टल गर्छु सो त्यसको लागि डबल क्लिक गर्नु होला र एउटा वार्डिङ म्याकेज म्यासेज आउँछ यहाँ चाहिँ हामीले रन गर्नुपर्ने हुन्छ र फेरि यस गर्नु होला अब यसले चाहिँ यो कहाँनिर यो लोकेसन चाहिँ कहाँनिर हामीले इन्स्टल गर्ने भनेर कुरा सिकाइरहेको छ कहाँनिर हाम्रो लोकेसन कहाँ हाल्ने भनेर चाहिँ सिकाइरहेको छ भनिरहेको छ सी ड्राइभमा हामीले प्रायः जो सफ्टवेयरहरू चाहिँ हामी सी ड्राइभमा इन्स्टल गर्छौँ यसलाई अरू ड्राइभमा इन्स्टल गराएर पनि हुन्छ त्यसको लागि ब्राउजमा क्लिक गरेर अरू लोकेसन चुज गरेर पनि हुन्छ हामी प्रायः सो सी ड्राइभमै हामीले इन्स्टल गर्ने भएर मैले यो केही चेन्जेस यसमा गरेन र मैले नेक्स्टमा क्लिक गरेँ र मैले फेरि पनि नेक्स्टमा क्लिक गरेँ अब इन्स्टल गरेँ केही समयपछि यो आफै इन्स्टल भएर लास्टमा एउटा अप्सन आउँछ फिनिस भन्ने अप्सन आउँछ यसरी चाहिँ हाम्रो सफ्टवेयर सबलाइन टेक्स्ट चाहिँ सक्सेसफुल्ली चाहिँ इन्स्टल भइसकेको छ सो अब त्यसको लागि तपाईँहरूले विन्डोज बटन प्रेस गरेर एसयुबी यसलाई एम सबलाइन टेक्स्ट इन्टर गर्नुभयो भने चाहिँ हाम्रो सबलाइन टेक्स्टको चाहिँ सफ्टवेयर चाहिँ हाम्रो ओपन भइसकेको छ सो यसमा यो चाहिँ बाई डिफल्ट हाम्रो सबलाइन टेक्स्टमा चाहिँ हामीले जहिले पनि काम गर्दाखेरि एउटा फोल्डर चाहिँ सेलेक्ट गरिराख्नु राख्नुपर्ने हुन्छ जस्तै मैले यहाँनिर एउटा नयाँ फोल्डर बनाएँ एसडिएमएल भनेर एउटा फोल्डर बनाएँ मैले सो त्यो फोल्डरलाई चाहिँ कसरी सेलेक्ट गर्छौँ त भनेर सो टेक्स्ट ओपन गर्नु होला त्यसपछि फाइलमा गएर ओपन फोल्डर गर्नु होला र डेस्कटपमा मैले भर्खरै बनाएको थिएँ एउटा फोल्डर सो त्यसलाई मैले सेलेक्ट गरेँ र सेलेक्ट फोल्डर गरेपछि बसारीको हाम्रो क्यान्सल गरौँ त्यस अब चाहिँ हामी यो यसमा चाहिँ हामी काम गर्छौँ सो so, आज हामी बेसिक सिन्ट्याक्स अफ एसटिएमएल कसरी लेख्ने भन्ने कुराहरू पनि सिकाउँछौँ फाइलमा क्लिक गरेर यो ए फोल्डरमा राइट क्लिक गरेर मैले न्यू फाइलमा क्लिक गरेर अब यसको फाइलको नाम दिएँ मैले इन्डेक्स अथवा ल्याब वान डट एसटिएमएल भनेर फाइलको नाम दिएँ मैले किनभने तपाईँले ड्रप डाउन गरेर एउटा फाइल पनि देख्न सक्नुहुन्छ यसमा चाहिँ हाम्रो बेसिक सिन्ट्याक्स चाहिँ एसटिएमएल चाहिने चाहिँ के हो त एसटिएमएल चाहिन्छ एउटा जुन चाहिँ हाम्रो सबैमा हुन्छ नै त्यसरी त्यो भित्र चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा हेड पनि चाहिन्छ हामीलाई हेडभित्र चाहिँ हामीसँग के के हुन्छ भन्दाखेरि टाइटल हुन्छ हेडभित्र सो टाइटलमा चाहिँ हाम्रो फर्स्ट वेब पेज भनेर लेखेँ मैले त्यसरी त्यसको मुनिपट्टि बडी हामीलाई बडी ट्याग चाहिन्छ दिस इज माई फर्स्ट एसटिएमएल क्लास भनेर मैले लेखेको छु यो चाहिँ हाम्रो बेसिक सिन्ट्याक्स अफ एसटिएमएल यसमा नभई नहुने कुराहरू चाहिँ यति नै हो जस्तै हामीलाई एसडिएमएल चाहिन्छ हाइपोटेक्स मार्क अफ ल्याङ्ग्वेज हो त्यसपछि हेड चाहिन्छ हेड ओपनिङ र हेड क्लोजिङ यो भित्र चाहिँ हामीसँग टाइटल छ सो त्यसपछि हेड सकिसकेपछि त्यो भित्र बडी छ र बढीमा चाहिँ हाम्रो एउटा प्याराग्राफ ट्याग छ यति चाहिँ हाम्रो बेसिक सिन्ट्याक्स अफ एसडिएमएल ओके नेक्स्ट भिडियोमा हामी एसटिएमएलको नयाँ टपिक लिएर आउने बाजा गरेँ बिदा हुन चाहन्छु हस् नमस्कार